हेलो नमस्ते। स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल आइसोलेटेड डट नेटवर्कमा। विभिन्न सुन्दर स्थानहरूको भ्रमण र इतिहास सम्बन्धी जानकारी गराउने क्रममा आज फेरि तपाईहरु सामु इतिहास सम्बन्धी एउटा रोचक भिडियो लिएर प्रस्तुत भएको छु। आशा गरेको छु मेरो यस युट्युब च्यानल आइसोलेटेड डट नेटवर्कलाई सब्स्क्राइब गरेर भिडियोमा लाइक अनि कमेन्ट पक्का पनि गर्नुहुनेछ। आज म तपाईहरु सामु 104 वर्षसम्म नेपालमा शासन गरेको राणा शासन, राणा प्रधानमन्त्रीहरू वा राणा वंशको बारेमा विस्तृत जानकारी लिएर उपस्थित भएको छु। नेपालमा कसरी राणा शासनको स्थापना भयो र राणा को प्रधानमन्त्रीहरूले देशको निम्ति के गरे, देश विकासको जग बसाल्ने राणा प्रधानमन्त्रीहरूको बारेमा विस्तृत जानकारी लिएर आज उपस्थित भएको छु। सुरु गरौँ विषयवस्तुतर्फ। सर्वे सर्वासहित सम्पूर्ण अधिकार लिएर नेपालमा एकलौटी एकछत्र राज गरिरहेको शाह वंशको राज संस्था चलिरहेको बेलामा जब नेपालमा जङ्गबहादुर राणाको उदय भयो, उनले कोट पर्व घटाएर दरबारियाहरू भाइ भारदारहरूको हत्या गरेर आफूलाई नेपालको शासन संस्थामा स्थापित गराए। तत्कालीन राजा जङ्गबहादुर राणासँग भयभीत भई उनलाई श्री 3 महाराज सहित कार्यकारी अधिकार सहितको प्रधानमन्त्री पदमा नियुक्ति गरे। त्यसपछि नेपालमा राणा शासनको सुरु भयो, राणा प्रधानमन्त्रीहरूको शासन सुरु भयो। जङ्गबहादुर राणाले अन्य व्यक्तिहरू प्रधानमन्त्री वा श्री 3 महाराज हुन नपाउने व्यवस्था गरी आफ्ना भाइ भतिज र छोराहरूमा रोल क्रम चलाए। यसरी नै जङ्गबहादुर राणाले नेपालमा राणा शासनको प्रारम्भ गरे, सुरुवात गरे। नेपालमा राणा शासन, राणा व्यवस्थाको पहिलो प्रधानमन्त्री हुन् जङ्गबहादुर राणा। उनको जन्म सन् 1817 18 जुनका दिन भएको थियो भने उनको मृत्यु सन् 1877 25 फेब्रुअरीमा 30 भएको थियो। उनले नेपालमा विक्रम सम्वत 1903 देखि विक्रम सम्वत 1933 सम्म 30 वर्ष लामो शासन गरेका थिए। जङ्गबहादुर राणाले शासन गरेपछि नेपालमा विकासको एउटा क्रम चलाएका थिए। उनले नेपाललाई विकासतर्फ अगाडि बढाएका थिए। जङ्गबहादुर राणाले नेपालमा मुलुकी ऐन लागू गरे, मुलुकी ऐनको प्रकाशन गरे। उनी नै नेपालमा पहिलो कानुन निर्माता हुन्। जङ्गबहादुर राणाले सैन्य सुधार गरेका थिए, अपराध नियन्त्रणमा विशेष कदम चलाएका थिए। अविवाहित महिलाहरूले 35 वर्ष काटेपछि पैतृक सम्पत्तिमा हक लाग्ने व्यवस्था जङ्गबहादुर राणाले त्यस समयमै गरेका थिए। हरेक क्षेत्रमा कडा नियम कानुनको व्यवस्था गरेका थिए। जङ्गबहादुर राणाले नै नेपालमा पहिलो पटक अङ्ग्रेजी शिक्षाको सुरुवात गराएका थिए। दरबार हाई स्कुलको स्थापना गरेका थिए भने नेपालको पहिलो छापाखानाको स्थापना पनि जङ्गबहादुर राणाले नै गरेका थिए। जङ्गबहादुर राणा पिता पाल नरसिंह कुँवर र माता गणेश कुमारी थापा कुँवरका छोरा थिए। भनिन्छ जङ्गबहादुर राणाका थुप्रै श्रीमतीहरू थिए, तैपनि उनकी महारानी श्री 3 महारानी भने हिरण्यगर्भ कुमारी थिइन्। उनका कैयौँ सन्तानहरू, छोरा जगत जङ्ग राणा, छोरा बदन कुमार राणा, छोरा रणवीर जङ्ग राणा, छोरा पदम जङ्ग राणा, जित जङ्ग राणा थिए भने छोरी ललित राजेश्वरी राज्य लक्ष्मी देवी, तारा राज्य लक्ष्मी देवी, ललित राज्य लक्ष्मी देवी, सोनगर्भा दिव्य राज्य लक्ष्मी थिए। उनका छोरी ललित राजराजेश्वरी देवी तर्फका नाति पृथ्वी विक्रम शाह नेपालका राजा पनि भएका थिए। जङ्गबहादुर राणाका 8 भाइ दाजुभाइ थिए। यिनै 8 जनाको एक मन एकताका कारणले नै नेपालमा राणा शासनको स्थापना सम्भव भएको थियो। आफूलाई साथ दिने, हर हमेसा आफ्नो साथमा उभिने भाइहरूको सम्मानको निम्ति श्री 3 महाराज जङ्गबहादुर राणाले आफ्नो पछिको रोल क्रममा आफ्ना छोराहरू नराखी पहिलो क्रममा आफ्ना भाइहरूलाई नै नेपालको श्री 3 को रोलमा राखेका थिए। उनका अन्य 7 भाइहरूमा श्री 3 महाराज रणदीप सिंह राणा, कृष्णबहादुर कुँवर राणा, वीर शमशेर राणा, श्री 3 वीर शमशेर राणा, धीर शमशेर राणा, बद्री नरसिंह कुँवर, बमबहादुर कुँवर, जगत शमशेर कुँवर जस्ता उनका वफादार योद्धाहरू भाइहरू थिए। उनको 8 भाइको एक मन एकताको कारणले नै नेपालमा राणा शासन स्थापना गर्न सम्भव भएको थियो। जङ्गबहादुर राणाको देहान्तपछि उनका भाइ रणदीप सिंह राणा नेपालका श्री 3 महाराज भए। उनको जन्म सन् 1825 अप्रिल 3 मा भएको थियो भने रणदीप सिंहको हत्या गरिएको थियो। उनको मृत्यु सन् 1885 नोभेम्बर 22 तारिकका दिन भएको थियो। उनका पिता बाल
नरसिंह कुँवर माता गणेश कुमारी थापा कुँवर थिए भने उनी पनि जङ्गबहादुर राणाका भाइ थिए। उनको शासन विक्रम सम्वत 1933 देखि 1942 सम्म, सन् 1870 देखि 1885 सम्म 9 वर्ष मात्र रह्यो। र श्री 3 महाराज रणदीप सिंह राणाका श्रीमती श्री 3 जिनाकान्छी बडा महारानी श्री 3 हरिप्रिया राज्यलक्ष्मी थिए। उनले पनि नेपालमा थुप्रै सुधारका कामहरू गरेका थिए। श्री 3 रणदीप सिंह राणाले जङ्गबहादुर राणाले स्थापना गरेको इङ्ग्लिस स्कुललाई नयाँ भवनमा स्थापना गरेका थिए। त्यस इङ्ग्लिस स्कुलमा पठन पाठनको व्यवस्था गराएका थिए। गरिब संस्कृत विद्यार्थीको लागि छात्रवृत्तिको व्यवस्था गरेका थिए। पशुपति मन्दिर जाने बाटोमा ढुङ्गा बिछ्याएर बाटो राम्रो बनाउने काम गरेका थिए। श्री 3 रणदीप सिंह राणाले नेपालमा पहिलो पटक न्यायालयको स्थापना गरेका थिए। यसभन्दा अगाडि न्याय प्रमुखको रूपमा राजा वा श्री 3 नै रहने व्यवस्था थियो। अपराध र भ्रष्टाचार नियन्त्रणमा अत्यन्त कठोर रूपमा प्रस्तुत हुने गर्दथे श्री 3 महाराज रणदीप सिंह राणा। नेपालको राणा परिवारमा पनि षड्यन्त्र, हत्या, हिंसा, शासनको निम्ति हुने अनेक होडबाजीहरू निरन्तर चलि नै रह्यो। वीर जङ्गबहादुर राणाका भाइहरूको रोल क्रमसँगै आफ्नो रोल क्रम अत्यन्त पछि आउने देखेपछि जङ्गबहादुर राणाका भाइ वीर शमशेरका छोरा वीर शमशेर अनेक षड्यन्त्रहरू बुन्न प्रयत्न रहे र राजा श्री 3 राजा रणदीप सिंहको हत्या गराएर सन् 1885मा उनले आफ्नो शासन हत्याए र नेपालको श्री 3 महाराज भए वीर शमशेर जङ्गबहादुर राणा। उनले सन् 1885 देखि 1901 सम्म, विक्रम सम्वत 1942 देखि 1956 सम्म 15 वर्ष नेपालको शासन गरे। श्री 3 महाराज वीर शमशेर जङ्गबहादुर राणाको जन्म सन् 1842 डिसेम्बर 10मा भएको थियो भने उनको मृत्यु सन् 1904 मार्च 5मा भएको थियो। उनी जङ्गबहादुर राणाका 32 थिए। जङ्गबहादुर राणाका भाइ वीर शमशेर जङ्गबहादुर राणाका छोरा माता नन्दकुमारी थापाका छोरा थिए। वीर शमशेरका सन्तानमा छोरा गहेन्द्र शमशेर थिए। उनी नेपालका पहिलो वैज्ञानिक हुन्। वीर शमशेर आफैमा एक कुशल योद्धा थिए, सैनिक कमान्डर थिए। वीर शमशेर जङ्गबहादुर राणाका भाइहरू पनि नेपालका श्री 3 महाराजहरू बन्न सफल भएका थिए। वीर शमशेरका भाइ खड्ग शमशेर जबरा, श्री 3 देव शमशेर जबरा, श्री 3 चन्द्र शमशेर जबरा, श्री 3 भीम शमशेर जबरा र श्री 3 जुद्ध शमशेर जङ्गबहादुर राणा थिए। वीर शमशेर जङ्गबहादुर राणा नेपालको शासन सत्तामा आएपछि उनले पनि थुप्रै सुधारका कार्यहरू गरेका थिए। वीर शमशेरले सती प्रथामा रोक लगाएका थिए। हालसम्मकै नेपालको सबैभन्दा ठुलो अस्पताल वीर अस्पतालको स्थापना वीर शमशेर जङ्गबहादुर राणाले नै गराएका थिए। पहिलो पुस्तकालय वीर पुस्तकालयको स्थापना गराएका थिए। तत्कालीन समयमा 10 विद्यार्थीलाई संस्कृतमा उच्च शिक्षा हासिल गर्नको निम्ति सरकारी खर्चमा भारत पठाएका थिए भने आफ्ना छोरा गहेन्द्र शमशेरसहित 5 अन्य विद्यार्थीलाई इन्जिनियरिङ विषयमा पढ्नको निम्ति जापान पठाएका थिए, त्यो पनि सरकारी व्यवस्थामा। वीर शमशेरको मृत्युपछि उनका भाइ देव शमशेर नेपालको शासन सत्तामा आए। देव शमशेर जङ्गबहादुर राणा नेपालको श्री 3 महाराज बन्न पुगे। देव शमशेरको जन्म जुलाई 17, 1862 मा भएको थियो भने उनको मृत्यु फेब्रुअरी 20, 1914 51 वर्षको उमेरमा भयो। देव शमशेर 1957 देखि 1958 विक्रम सम्वत मात्र 1 वर्ष नेपालको शासन सत्तामा रहे। उनी वीर शमशेरका छोरा थिए। उनी वीर शमशेरका भाइ थिए। उनका आमा नन्दकुमारी थापा थिइन् भने देव शमशेरले नेपालमा गोरखापत्रको प्रकाशन गराएका थिए। हेटौँडा र रक्सौलका विभिन्न स्थानमा पानी ट्याङ्की र धाराहरूको निर्माण गराएका थिए भने दरबार हाई स्कुलमा अन्य भाषाहरूको पढाइको सुरुवात देव शमशेरले गराएका थिए। देव शमशेरको मृत्युपछि धीर शमशेर जङ्गबहादुर राणाका अर्का छोरा माता नन्दकुमारी थापाका छोरा वीर शमशेर जङ्गबहादुर राणाका अर्का भाइ चन्द्र शमशेर जङ्गबहादुर राणा नेपालको श्री 3 महाराज हुन पुगे। चन्द्र शमशेर जङ्गबहादुर राणाको जन्म सन् 1863 8 जुलाईमा भएको थियो भने उनको मृत्यु सन् 1929 नोभेम्बर 26 66 वर्षका उमेरमा भयो। उनको शासन विक्रम सम्वत 1958 देखि 1986 सम्म 28 वर्ष रह्यो। चन्द्र शमशेरकी महारानी चन्द्र लोकभक्त थिइन्।
चन्द्र शमशेरका सन्तानहरू श्री तिरमोहन शमशेर जङ्गबहादुर राणा, बबर सिंह जङ्गबहादुर राणा, केशर शमशेर जङ्गबहादुर राणा, मदन शमशेर जङ्गबहादुर राणा, शङ्कर शमशेर जङ्गबहादुर राणा थिए। आफू पूर्वका राणा प्रधानमन्त्रीहरूले जस्तै चन्द्र शमशेर जङ्गबहादुर राणाले पनि नेपालमा विकासको क्रमलाई निरन्तरता दिए। उनले सती र दास प्रथामा पूर्ण रोक लगाएर अन्तको घोषणा गराए भने त्रिचन्द्र क्याम्पस लगायत अन्य 10वटा स्कुलहरूको स्थापना गराए। एमए र एमबिबिएस अध्ययन गर्ने नेपाली विद्यार्थीहरूलाई कोलकातामा छात्रवृत्तिसहित पठाउने व्यवस्था गराए। नेपालको पहिलो र हालसम्मकै एकमात्र रेलवेको स्थापना पनि चन्द्र शमशेरले गरेका थिए। त्यो रेल तत्कालीन समय रक्सौलदेखि अमलेखगञ्जसम्म चल्ने गर्दथ्यो। नेपालको पहिलो जलविद्युत आयोजना फर्पिङ हाइड्रो पावरको स्थापना पनि चन्द्र शमशेर जङ्गबहादुर राणाले नै गराएका थिए। श्री 3 महाराज चन्द्र शमशेरको मृत्युपछि नेपालको 6औं राणा प्रधानमन्त्री श्री 3 महाराज भए भीम शमशेर जङ्गबहादुर राणा। उनी पनि धीर शमशेरका छोरा, नन्दकुमारी थापाका छोरा, वीर शमशेरका भाइ थिए। श्री 3 महाराज भीम शमशेरको जन्म सन् 1865 अप्रिल 16 मा भएको थियो भने उनको मृत्यु सन् 1932 सेप्टेम्बर 1 67 वर्षको उमेरमा भयो। भीम शमशेरको शासन नेपालमा विक्रम सम्वत 1986 देखि 1989 सम्म 3 वर्ष मात्र रह्यो। उनका सन्तान श्री 3 पद्म शमशेर जबरा थिए भने उनकी श्रीमती श्री 3 बडा महारानी लीलाकुमारी देवी। उनले पनि नेपालमा अनेक सुधारका कार्यहरू गरेका थिए। न्याय तथा कानुनमा विशेष सुधार गरेका थिए। पाटन र भक्तपुरमा स्कुलहरूको स्थापना गरेका थिए। काठमाडौँ र मोरङका विभिन्न ठाउँहरूमा खानेपानीको व्यवस्था गराएका थिए। नेपालमा 7औं राणा प्रधानमन्त्री श्री 3 जुद्ध शमशेर जङ्गबहादुर राणा हुन पुगे। श्री 3 जुद्ध शमशेर जङ्गबहादुर राणा पनि पिता धीर शमशेर र माता नन्दकुमारी थापाका छोरा थिए। उनी वीर शमशेरका अर्का भाइ थिए। श्री 3 महाराज जुद्ध शमशेर जङ्गबहादुर राणाको जन्म सन् 1875 19 अप्रिलका दिन नारायणहिटी राजदरबारमा भएको थियो। उनको मृत्यु सन् 1952 नोभेम्बर 20 तारिकका दिन भारतको देहरादुनमा उपचारार्थ 77 वर्षको उमेरमा भयो। उनको शासन विक्रम सम्वत 1989 देखि विक्रम सम्वत 2002 सम्म चल्यो। श्री 3 महाराज जुद्ध शमशेर जङ्गबहादुर राणाका किरानी पद्मकुमारी देवी सन्तान किरण शमशेर जङ्गबहादुर राणा, नर शमशेर जङ्गबहादुर राणा, हरि शमशेर जङ्गबहादुर राणा थिए भने उनकी नातिनी इन्द्र राज्यलक्ष्मी देवी र रत्न राज्यलक्ष्मी देवी नेपालका श्री 5 महारानी हुनुभएको थियो। श्री 3 जुद्ध शमशेर जङ्गबहादुर राणाले नेपालमा थुप्रै सुधारका कार्यहरू गर्नुभएको थियो। श्री 3 जुद्ध शमशेरले नै नेपाल राष्ट्र ब्याङ्कको स्थापना गराउनु भएको थियो। विभिन्न उद्योगहरूको स्थापना गराउनु भएको थियो। विराटनगर जुट मिल, जुद्ध सलाई उद्योग, नेपाल काठ प्लाइवुड कम्पनी, मोरङ हाइड्रो इलेक्ट्रिक सप्लाई कम्पनी लगायतका थुप्रै उद्योगहरूको स्थापना गराएको हुनाले जुद्ध शमशेर जङ्गबहादुर राणालाई नै नेपालको फादर अफ इन्डस्ट्रिज पनि भनिन्छ। जुद्ध शमशेर जङ्गबहादुर राणाले बाल विवाहमा रोक लगाउनु भएको थियो भने एसएलसी बोर्डको स्थापना जुद्ध शमशेर जङ्गबहादुर राणाको पालामा नै भएको थियो। जुद्ध शमशेर जङ्गबहादुर राणापछि नेपालका 8औं राणा प्रधानमन्त्री हुन पुगे पद्म शमशेर जङ्गबहादुर राणा। पद्म शमशेर जङ्गबहादुर राणा भीम शमशेर जङ्गबहादुर राणाका छोरा थिए। उनको जन्म सन् 1882 डिसेम्बर 5 तारिकका दिन भएको थियो भने उनको मृत्यु सन् 1961 11 अप्रिल 79 वर्षको उमेरमा भएको थियो। पद्म शमशेर जङ्गबहादुर राणा विक्रम सम्वत 2002 देखि विक्रम सम्वत 2005 सम्म नेपालको शासन सत्तामा रहेका थिए। पद्म शमशेर जङ्गबहादुर राणाले नै नेपालको पहिलो संविधान निर्माण गराएका थिए। उनी नेपालको पहिलो संविधान निर्माता हुन्। पद्म शमशेर जङ्गबहादुर राणाले विक्रम सम्वत 2004 सन् 1948 मा नेपालको पहिलो संविधान जारी गराएका थिए। पद्म शमशेर जङ्गबहादुर राणाले पद्मकन्या क्याम्पसको स्थापना गराएर नेपालमा नारी शिक्षाको सुरुवात गरेका थिए। उनले चिनी उद्योग, नेपाल सुगर मिलको स्थापना गराएका थिए। नेपाल चुरोट उद्योगको स्थापना पनि पद्म शमशेर जङ्गबहादुर राणाले नै गराएका थिए। पद्म शमशेर जङ्गबहादुर राणापछि नेपालको 9औं राणा प्रधानमन्त्री
अर्थात् नेपालको अन्तिम राणा प्रधानमन्त्री भए श्री तीर महाराज मोहन शमशेर जङ्गबहादुर राणा। श्री तीर महाराज मोहन शमशेर जङ्गबहादुर राणा श्री तीर महाराज चन्द्र शमशेर जङ्गबहादुर राणाका छोरा थिए। उनको जन्म सन् 1885 डिसेम्बर 23 मा भएको थियो भने उनको मृत्यु जनवरी 6, 1967 मा भयो। मोहन शमशेर जङ्गबहादुर राणाको शासन नेपालमा विक्रम सम्वत 2005 देखि 2008 सम्म मात्र रहन गयो। उनी नेपालका अन्तिम राणा प्रधानमन्त्री हुन्। उनको शासनकालमा नै नेपालमा राणा विरोधी आन्दोलनले सफलता पायो। उनले आफ्नो शासन सत्ता जनतामा सुम्पिन बाध्य भए। जङ्गबहादुर राणाका सन्तान जङ्गबहादुर राणाले स्थापना गरेको राणा शासन 9औं प्रधानमन्त्री श्री तीर महाराज मोहन शमशेर जङ्गबहादुर राणाको पालामा आएर अन्त्य हुन पुग्यो। उनका नाति पशुपति शमशेर जङ्गबहादुर राणा हाल नेपालका एक वरिष्ठ राजनीतिज्ञ हुनुहुन्छ। मोहन शमशेर जङ्गबहादुर राणाले नेपालको पर्यटन प्रबन्धनमा महत्त्वपूर्ण कामहरू गराएका छन्। उनले नेपाललाई युएनको सदस्यता स्थापना गराएका थिए भने सरकारी र गैर सरकारी संस्थाहरूमा कर्मचारीको आवेदन खुल्ला गराउने कार्यको थालनी श्री तीर मोहन शमशेर जङ्गबहादुर राणाले गरेका थिए भने उनले शिक्षकहरूको तलबमा आकर्षक वृद्धि गरेर शिक्षकहरूलाई रिजाउने प्रयास समेत गरेका थिए। यसरी मोहन शमशेर जङ्गबहादुर राणासँगै नेपालमा जङ्गबहादुर राणाले स्थापना गराएको राणा शासन 104 वर्षको शासन अवधि पुरा गरेर समाप्त हुन पुग्यो। नेपालमा प्रजातन्त्रको स्थापना भयो। आशा गरेको छु भिडियो हेरेपछि राणा शासन राणा व्यवस्थाको बारेमा सम्पूर्ण ज्ञान हासिल गर्नुभयो होला। भिडियो हेर्नुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु। मेरो यस युट्युब च्यानल isolate.networkलाई सब्स्क्राइब गरेर यस भिडियोमा लाइक र कमेन्ट गरेर थप हौसला प्रदान गरिदिनुहुनेछ भन्ने पूर्ण विश्वस्त छु। धन्यवाद।